रोलहरू म्यामहरू होइन राम्रो राम्रो बनिरहेछ। धरान चाहिँ यस्तो छ र अरे लाखौँ लिने कलाकारलाई। यहाँ देखिरहनु भएको छ ठ्याक्कै रोज गार्डन मनतिर चाहिँ यतापट्टि झाँक्री दह बनिँदैछ। हाम्रो रामदा एक्लै काम गरिरहनु भएको छ। आज आज मिस्त्री अर्को पनि छुट्टी हो दाजु। छुट्टी हाम्रो दाई आफै मिस्त्रीको काम गरिरहनु भएको छ। केही दिदी बहिनीहरूलाई त पर श्रममा देखिरहेको थिएँ। खुसी जता जहाँ गए पनि आज चाहिँ खुसी। यता आउनुभएको थियो, यता पनि थुप्रै आउनुभएको थियो। निकै काम त्यहाँ फुल पार्क भएर भित्र भित्रको निकै काम भयो त्यहाँ। यो सबै ढुङ्गाको यो सबै देखाउनु पर्ने रहेछ क्या। यो हरै जस्तो देखाउनु पऱ्यो नि त होइन। त्यसको लागि तर यो मैले कल्पना गरेको खोजेको नि हजुर त्यही ठाउँ भेट्ने साह्रै म खुसी छु। खोजेकै ठाउँ भेट्नु भयो यो त्यही मैले ढुङ्गाको नै होस् जस्तो लाग्छ कि। हजुर त्यसो गर्दाखेरि लागत पनि कम हुने होइन। अनि यत्रो वाल अब बच्छ नि त, यहाँसम्म यत्रो सबै लाउनु पऱ्यो होइन। हो त अनि यत्रो खर्च जान्छ, खर्च पनि धेरै। अनि लगभग दाजु यो तल्लोपट्टि चाहिँ कति फुट उठ्छ माथि पोखरी चाहिँ? पोखरी चाहिँ हाम्रो म्याक्सिमम् 2 फुट हुन्छ। 2 फुट मात्रै हो? किनभने त्यो कोइनहरू पनि निकाल्नुपर्छ नि त पछि त्यहाँभित्र कोइनहरू। 2 फुट हुन्छ अनि फिनिसिङ यताउति गर्दाखेरि 1.5 फिटमा आउँछ। भनेपछि यो लेभल त होइन, यो यहाँ त निकै अग्लो देखिरहेको छ। पौडी खेल्न थालिहाल्छ नि फेरि, झाँक्री नै झाँक्री भइहाल्छ नि। तर जे होस् हाम्रो रामदाईले खोजेको जस्तै पाउनु भएर खुसी हुनुहुन्छ। एकदम सोचेको थिएँ नि अब यो सफा गरेर मजाले निकालेपछि त यो ढुङ्गा कस्तो क्या यो छ नि। हो त निस्क्यो नि त अब यो यत्तिको अब बनाउनुलाई त यता करोडौँमा पनि बनाउनु सकिँदैन नि त यो प्राकृतिक चिजहरू क्या। त्यस्तो प्राकृतिक चिजमा अनि हामी चाहिँ प्राकृतिक हिसाबले धेरै रिच छौँ क्या। हजुर हजुर मात्र यो सरसफाइ गर्नु पऱ्यो के गर्नु पऱ्यो होइन। अब यहाँ हिँड्दासम्म के थियो यहाँ होइन, पुरै फोहोर मैला हेर्दै होइन कस्तो थियो। अब यसलाई हामीले अहिले केही त गरेको छैन, सरसफाइ गर्दा नै यत्तिको मजाको होइन निस्किसक्यो। अब झन् टक्कै यसलाई फिनिसिङ गरेर माथि रेलिङ हालेर होइन त्यहाँबाट पैसा फाल्नु थालेपछि त अनि यो त के हुन्छ हुन्छ। यो पैसा चाहिँ तल्लोपट्टिबाट फाल्ने कि यता माथिल्लोपट्टिबाट? माथि रेलिङ हुन्छ, रेलिङबाट रेलिङमा बसेर रेलिङबाट उभिएर त्यहाँ माथिल्लोपट्टि बस्ने ठाउँ पनि हुन्छ। अनि त्यहाँ थाक्यो भने बस्ने, फेरि यता अनि त्यो बाटो पनि हो होइन, त्यो सबै हो त्यहाँ चाहिँ। हजुर हजुर अनि गर्नु भने मात्र गएर बस्ने अनि फेरि यता उभिएर पैसा फाल्नुमा ला पैसा फाल्ने पैसै पैसा छ यहाँ संस्कृति पार्कमा पैसै पैसा। अब बिस्तारै त जिप लाइन पनि लगाउने भन्ने छ होइन, काँटाहरू भेटिएको खण्डमा त्यो पनि सबै नगरकै स्रोत हो। तपाईँहरू त कोइन पनि त सबै नगरकै हुन्छ, गोजीमा भइन्जेल मात्रै आफ्नो हो, गोजीबाट निस्किनु बित्तिकै सक्यो नगर, पोखरीमा पस्ने बित्तिकै नगर नगर आएर टिपेर लानु पाइएन नि त अरे। हजुर हजुर तल उसबाटै के अरे गेटैबाट त्यहीँ कोइन लिएर आउने सिस्टम बनाउँछौँ। ए गेटैमा साट्ने क्या, अनि अथवा चाहियो भने त्यहीँ गएर साटेर ल्याउँदा नि हुन्छ। भनेपछि मान्छेले जे होस् यहाँनिर रोजगारी पनि पाए, धरानुखा महानगरपालिकाको आय स्रोत पनि बढ्यो। मेन त हामीले त स्रोतै बनाउनु खोजेको त हो, मेन उद्देश्य भनेको चाहिँ मनोरञ्जन
बनोजन मा पर उठाउने हजुर रामदाई अहिले के छ त सहयोग आर्थिक सहयोगहरु आउँदै छ कि के के छ त यो अहिले भक्का भक्का आउन थाल्यो है काम चाहिँ सुरु गर्नु पर्यो फेरि रामदाई भन्नेबित्तिकै उहाँको डिजाइन उहाँको भिजन ठ्याक्कै मेयर हर्को साम्पाङ जस्तै अप्ठ्यारो खालको अप्ठ्यारो खालको यो ढुङ्गा भन्नुभयो हाम्रो रामदाई पनि साँच्चै अप्ठ्यारो खालकै हुनुभयो क्या यस्तो राम्रो डिजाइन गर्नुहुन्छ सायद तपाईँ डिजाइनर त होइन नि इन्जिनियर आई मिन होइन हामी भनेको भुइँफुट्टा भुइँफुट्टा यसो र लागेर गरेको अब भन्नाले अब डिजाइन त गरिन्छ कि हजुर तर त्यस्तो अब प्रोफेसनल होइन फेरि अब फ्रिलान्सर हामी चाहिँ मलाई काहीँसम्म आबद्ध छैन आफ्नै तरिकाले गर्ने होइन हजुर आफ्नो आफ्नो चाहिँ फेरि अरूलाई नदिने आफ्नो घरमा बनाउँदाखेरि आफै हो आफ्नो घर पनि डिजाइन आफै गर्नुभएको दाजु मेरो त सबै परिवारको होइन हजुर आफन्तको सबै आफै हो अरूलाई थाहा छैन फेरि अरूको चाहिँ म गर्दिनँ अरूको चाहिँ गर्नु अरूको गर्न त फेरि पक्का हुनु पऱ्यो नि पुरो हुनु पऱ्यो होइन हजुर हुन त कुनै अब इन्जिनियरिङ संस्थासँग मिलेर गर्दा भइहाल्छ कि हजुर पनि उसको पेसा होइन नि त मेरो अरूको पेसा बिगारिदिनु भएन नि त होइन विचाराहरू होइन पढेर खर्च गरेर आफ्नो त फेरि गर्नु पाइयो नि त आफ्नो त पाइयो म त आफै गर्छु प्लम्बिङहरू आफै गर्छु होइन सानो पिनो इलेक्ट्रिसियनहरू होइन खोज्नु पर्दैन मलाई यो चाहिँ आफै गर्दा गर्दै जानेको हो कि दाजु कसरी यो गर्दै गर होइन अहिले त गर्छु भन्ने मान्छेलाई त धेरै के छ पहिला पहिला चाहिँ अब सबै ट्रेनिङ गर्नुपर्थ्यो होइन हजुर अथवा जान्नेहरूसँग हिँड्नुपर्ने उसको फ्रीमा काम गरिदिनुपर्ने होइन अनि त्यस पछाडि चाहिँ सिकेर त्यस्तो छ नि त पहिलाको चलन त हजुर अनि हतपत अनि मेन मेन कुराहरू नसिकाउने साधारण भित्र खोप्नु होइन पाइप काट्नुहरू मात्रै सिकाउने सिकाउने काट्नुहरू मात्रै अब भित्र कनेक्सनहरू नसिकाउने हुन्छ नि त पहिला त हजुर हजुर लुकी लुकी सिक्नुपर्ने त्यस्तो छ नि त अब अहिले त गुगल खोलेर हेर्नु बित्तिकै सबै बताइदिइहाल्छ होइन नेटमा आइहाल्छ जोड्ने कहाँबाट सिङ्गल फेस टु फेस होइन सबै अहिले सजिलो छ त्यो भएर अहिले गर्छु भन्ने मान्छेलाई नि त्यति गाह्रो छैन क्या होइन यस्तो यो सबै नलेज आफूसँग भएको राम्रो हो क्या अरूको नगरे पनि आफ्नो पर्व भन्ने त बोलाउनु परेन नि त परेन अब अरू भन्नु मलाई किनभने बाहिरतिर यस्तो स्किल वर्कको कम्पनीहरू होइन महँगो छ क्या जस्तो प्लम्बिङको होइन इलेक्ट्रिसियनहरू त्यस्तो त अब अलि आफूले नलेज भयो भने त सामान किन्नु पाइहाल्छ फेरि होइन अनि सामान किन्ने ल्याउने जोड्ने हो आफूलाई आइडिया छ भने होइन अब छैन भने त फेरि गाह्रो हुन्छ होइन हजुर कुन सामान कहाँ जोड्ने भने त सबै थाहा हुनु पऱ्यो त्यति बेसिक सिकेर गयो भने नि धेरै सहज हुन्छ हजुर किनभने त्यहाँ बसेपछि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ के हुन्छ होइन अनि धेरै पे गर्नुपर्ने हुन्छ ऊ त बच्यो नि त आफूले गरेपछि त आफ्नो त पाइयो अरूको चाहिँ गर्नु पाइएन आफ्नो त बनाउनु पाइहाल्यो नि होइन हजुर हजुर सिकेर गएको राम्रो अब यहीँ पनि अब लाइन सर्ट भएर अथवा ओभरलोड भएर एमसिबी डाँसम्म थाहा नहुनेहरू छौँ नि त हामी त हो त लाइन गयो भन्यो बिजुलीवालालाई बोलायो अनि बिजुलीवालाले आएपछि त फेरि त चार्ज गरिहाल्छ होइन चार्ज गरिहाल्छ अनि अथवा आफूलाई थाहा हुँदैन अनि ए लु तपाईँको त यो बिग्रिएछ भनिदिन्छ होइन अनि त्यो आफ्नै सामान जोडिदिन्छ लु यति लाग्यो भनिदिन्छ होइन त्यस्तो गर्छ नि मान्छेले गर्छ गर्छ दाजु अनि आफूलाई थाहा भने चाहिँ बेसिकहरू थाहा हो भने चाहिँ राम्रो क्या ठुलै कुरो बिग्रियो भने चाहिँ बोलाउनै पर्यो होइन सानोतिनोमा त आफैले गऱ्यो भने राम्रो हो कि त आफैलाई फाइदा त्यसो त्यसो गर्दै दाजु यो अहिले
झाँक्री दह चाहिँ कति यो तल्लो पट्टि मात्रै बाँकी हो अब पोखरी वाल लाउनु गाह्रो अब यो माथिको पुगि गयो अब यो सबै यो बाटो हो नि नि यो माटो सबै निकालेर यसलाई लेबल गरेर हजुर हजुर यो माटो चाहिँ माथि अह त्यता पुर्ने हो अनि यो पनि नि फेरि वाल लाउँछ यो साइडमा हजुर रेलिङ बस्छ अब लग लगभग कति दिन जस्तो लाग्छ दाजु हेर्दा त अब खासै ए पुर्दै पुर्दै माथि लाने हो त्यो भनेपछि यहाँनिर चाँडै सिक्का फाल्नु पाइने भइएछ हामी कतिको भाग्यमानी छौँ भनेर रेलिङ भनेपछि जोस् यतैपट्टि बाटो खुलाउने भिजिबिलिटीको लागि चाहिँ यो बाटो खुलाउने माथिसम्म ए भनेपछि यहाँदेखि यता गेटमा जानु पर्यो कि सिधै माथि गेटमा त्यहाँ गेट पनि किन्छ त्यहाँबाट उता जाँदा नि भयो यता जाँदा नि भयो यता आउँदा नि भयो अनि तलको पनि त्यही कनेक्सन गर्ने हो क्या ए गरेर तलबाट सर उता लग ल दर्शक महानुभावहरू देखिरहनु भएको छ यो रोज गार्डन बाजेले झन्डै मारे नि ल सम्पूर्णमा नमस्कार छ देश विदेशमा रहनुभएका सम्पूर्ण दाताजीहरूमा नमस्कार गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ अब हामीले दिने भनेको नै धन्यवाद मात्रै हो होइन दिन सक्छौँ र तपाईँहरूको अतुलनीय सहयोग हामी हार्दिक नमन गर्न चाहन्छौँ र सम्पूर्ण श्रमदाताहरूमा पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामीलाई श्रम संस्कृति पार्क क्षेत्रभित्र विभिन्न प्रोजेक्टहरू भइरहेको छ त्यसमध्येमा एसएनएस चौतारा रोजगार एसडिबी रोजगार सकेर आराधरण सकेर अहिले फेरि झाँक्री दह र मोनो पार्क हामीले सुरु गर्दैछौँ मोनो पार्कको चाहिँ आधिकारिक रूपमा सुरु भएको छैन 27 हामी शिलान्यास गर्छौँ होला र अहिले बनिरहेको झाँक्री दहको लागि सहयोगहरू आउने क्रम जारी छ त्यसै क्रममा पद्मा राईबाट धरान 18 सहयोग जम्मा रु 5000 आएको छ र श्रमदान पनि आइरहेछ र आर्थिक दान पनि यसरी आइरहेछ र त बडो अचम्म धेरैले अहिले धरानको बारेमा निकै ट्रोलहरू मेमहरू होइन राम्रो राम्रो बनिरहेछ धरान चाहिँ यस्तो सहर अरे लाखौँ लिने कलाकारलाई रातभरि होइन पिएममा सुरु गरेर एएममा सकाएर अनि फेरि उल्टै 1,00,000 रुपियाँ लिएर होइन दिएर जाने सर अरे कि हर्का साम्पाङको कस्तो होला त त्यो कला अरे क्या अरू त लिएर जान्छन् नि होइन त्यो पनि एकछिन यसो गरेर पिएममा सुरु भएर होइन एएममा सक्यो होइन यो सायद नेपालकै इतिहासमा यो पहिलो हो यो होइन 1:30 बजेसम्म त औपचारिक कार्यक्रमै थियो भनेपछि 2 बजेसम्म त स्टेजमै थियौँ हामी प्रायः धेरै होइन
अनि यस्तो सर हो अहिले भर्खर यहाँ पूर्व आईजीपी दुर्ज कुमार राई पनि आउनु भएको छ उहाँ चाहिँ चार दिन धरानमा आउनु भएको छ र यहाँको संस्कृति पार्क हेर्नलाई पहिला अब धरानमै पढेको हुँदैको हुनाले त्यो ठाउँमा पौडी खेलेको अनि के भएछ र आउँदाखेरि एकदम औधी खुसी हुनुभयो होइन अनि दिदीबहिनीले काम गरिराखेको देख्दा अघि मैले गफ पनि गरेको छु दिदी बहिनीले काम गर्दै थाहा नि म चाहिँ जापानमा छु जस्तो लागेर उहाँलाई क्या अनुहार एउटै छ है अनि जापान अब उहाँहरू त अब आइजीमा त गइराख्ने पछिल्लो अवस्था नै गइराख्नुहुन्थ्यो अनि जापान जस्तै लाग्यो अनि भन्नुभयो अनि पहिला अब कलेज पढ्दाको यो त्यतिखेलाको अहिलेको धेरै फरक रहेछ होइन भन्नुभयो अनि उहाँ पनि रिटायर भएर पनि अहिले गाउँमा गएर हलो जोत्नुहुन्थ्यो होइन अझै पनि गाउँतिर प्रायः गाउँतिरै हुन्छ उहाँ रिटायर लाइफ भएर कुनै अब त्यस्तो नेतागिरी गर्ने पनि होइन होइन आफ्नै त यो लाइफ बितेर मजा अनि त हाम्रो धरातल चाहिँ त्यो हो गुन्द्रुक ढिँडो होइन मकैको भात हो अब अहिले मैले बासमती खाएर के गर्नु होइन त्यही अनि त्यही खानु मन लाग्छ भन्नुभयो अघि भर्खरै ढिँडो खोज्दै खोज्दै खाएर आएँ भन्नुहुँदै थियो कि अनि त्यसरी अब यो छ उहाँहरू जस्तो मान्छेहरू आएर होइन अहिले बुक रिड गर्दै होइन मजाले बसिराख्नु भएको छ कस्तो आनन्दको साथ है अनि हामीलाई नि त्यस्तो व्यक्तित्वहरू आएर यहाँ हामीलाई यसरी कम्प्लिमेन्ट दिँदाखेरि होइन खुसी लाग्छ अनि वास्तवमा हामीले यहाँ योगदान छ हाम्रो योगदान नभएको सायद यो अहिले पनि बनमारै हुन्छ होला होइन यहाँ वान यहाँ रामबहादुर फागु हुनुहुन्छ यहाँ दिदी हुनुहुन्छ होइन दुईजनाले यो टाढाकोटा दुईजनाले यस्तो ठाउँमा यो बिरुवा हरियाली बनाउनु भयो होइन त्यो त गरेर भएको नि त भनेपछि अब यो अरूले नाम लेखेर लेखिँदैन क्या यसमा उहाँको नाम नै लेखिन्छ यहाँ इतिहासमा उहाँकै नै हुन्छ त्यो भएर इतिहासमा नाम लेखाउनु छ भने अब आएर होइन सबैले यहाँ श्रम गरौँ त्यो त लेखिन्छ नि शिलालेखमा लेखिन्छ हरेक कुरोमा लेखिन्छ त्यो कसैले मेटेर मेटिँदैन क्या त्यो त इतिहास बनिने भएको हुनाले अनि अब यहाँ श्रमदानमा नआइकन गफ मात्रै लगाएर त भएन होइन त्यो कुरो साँचो पनि हुँदैन ए यस्तो गऱ्यो उस्तो गऱ्यो भन्दा यहाँ त शिलालेखमा सबैको नाम हुन्छ होइन कति दिन आएको के सहयोग गऱ्यो भनेर त्यो भएको कारणले गर्दाखेरि सबैजना आएर विशेष गरी धरानको चाहिँ आउनुपर्छ भनेर हामी भन्छौँ र रु 5,000 श्रम पनि यहाँ दिनै पछि आएर गर्ने र सहयोग पनि यहाँ लिएर आउनु भएको छ र यो पदमा झाँक्री दहको लागि आफै श्रमदानमा पनि सहयोग पनि आफै लिएर आउनुभयो हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न अनुरोध ताली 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 हो त दिनभरि थाक्नुहुन्छ अड्किँदैन है अनि त्यस्तो अनि र अब हरेक 100 पनि हाम्रोलाई चाहिँ सहयोग हो होइन जो यहाँ आएर स्याबास भनिदिँदा पनि हामीले त कति ठुलो हौसला मिल्छ कति 84 वर्ष पुग्नु भएको होइन के पो हुनुहुन्थ्यो अमृत बहादुर तुम्बा हाम्रे पहिलो यहाँनिर सहयोग गर्नेमा उहाँको चाहिँ 6,000 5,000 निकाल्नु भएको देखेर फेरि 1,000 उनले मानेन होला त्यो हँसिलो होइन त्यो उमेरमा पनि है अनि 83 वर्षमा पनि त्यो जोस है अनि उहाँहरू जस्तो मान्छे आएर यसरी दिनेर झन् हामीलाई त एउटा ऊर्जा मिलिरहेछ र त्यसै कारणले गर्दा हामीले अब झाँक्री त लगभग लगभग हाम्रो 30% जति अब सक्यौँ अब अरू त्यस पछाडि अरू थुप्रै छन् क्या तर अब मेन चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यसलाई सम्पन्न गर्न लागि हामीलाई आर्थिक सहयोग गर्नु हुने सम्पूर्ण मानवहरूलाई अब धेरै धन्यवाद दिनुपर्दछ र अरू थुप्रै प्रोजेक्टहरू आउँदैछ अब त्यसमा पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ र विशेष गरी अब जोड्नुपर्छ त अब हामीले सुन्न पारोहरूलाई पनि जोड्नुपर्ने छ किनभने त्यो हाम्रो महत्त्वाकाङ्क्षी एउटा योजना हो होइन र त्यसमा पनि अब देश विदेशबाट सहयोग आइरहेको हरेक दिन आइरहेको छ आउने क्रम जारी छ विशेष गरी अब त्यो ठुलो योजना भएको कारणले गर्दाखेरि सबैजना लाग्नुपर्ने अवस्था छ बरु यहाँ अब सानो सानो भएको हुनाले होइन 2,000 1,000 पनि यो काम तर त्यो चाहिँ
ठुलो महत्त्वकांक्षी हाम्रो योजना भएको कारणले गर्दाखेरि यदि त्यसलाई हामीले समयमै सम्पन्न गऱ्यौँ भने जस्तो एसडिबी रोज गार्डन हामीले 59 दिनमा सकेको कारणले गर्दाखेरि अहिले होइन 10 गते हामीले त टिकट सुरु गऱ्यौँ होइन 10 गतेबाट अस्ति 10 गते एक महिनामा 2,00,000 रुपियाँ कलेक्सन भयो. यो चाहिँ हामीले अहिलेसम्म कोट्याइ नै राखेको भएदेखि त 2,00,000 रुपियाँ त हाम्रो गुम्ने थियो नि त है. गुम्ने थियो. त्यसो भन्नाले हामीले जति छिटो सुम्निमा पारोहाङलाई सम्पन्न गऱ्यौँ त्यो त फेरि नगरको स्रोत हुँदैछ फेरि होइन. त्यो सुम्निमा पारोहाङ प्रतिष्ठानले लाने होइन त्यो चाहिँ नगरको स्रोत हुँदैछ क्या. फेरि राज्यबाट 1 रुपियाँ नलिकन हामी गर्ने सम्पन्न गर्ने र गरिसकेपछि त्यो राज्यलाई नै स्रोत हामीले बनाउनको लागि हो क्या. र यहाँ धरानमा बस्ने हरेक किसिमले व्यापार व्यवसाय गर्ने होइन हरेकले त्यसको बेनिफिट लिनुहुन्छ होइन. एउटा धनियाँ उब्जाउने किसानदेखि लिएर ठुल्ठुला कम्पनीका मालिकहरूले पनि त्यसको बेनिफिट लिन्छन् होइन. जस्तो औद्योगिक क्षेत्रमा पाइप उत्पादन गर्ने हाम्रो नेपाल प्लास्टिकका मालिकले होइन 7 करोडको त झन्डै पाइप नै खरिद गरेछौँ है. भनेपछि त्यो त पुँजी पलायन पनि भएन, यहाँ स्थापित भएको उद्योगलाई पनि राहत भयो नि त होइन. केही महिना वर्षमा 7 करोड भनेको त चान्चुन होइन नि त. भनेपछि त उसले अझै कति करोडको पनि बेच्यो, बाहिर पनि बेच्यो होइन. भनेपछि राम्रो भयो नि त उहाँलाई. त्यस्तै यहाँ धरानमा बसेर व्यापार व्यवसाय गराउने सम्पूर्ण सबैको भलो होस्, राम्रो होस् होइन. त्यसको लागि त पर्यटकहरू आउनु पर्यो अनि पर्यटक आउने ठाउँहरू त बनाउनु पऱ्यो नि त. त्यही भनेर हामीले यो सबै संस्कृतिपाती र विभिन्न बनाइरहेको छौँ. अनि योभन्दा अझ ठुलो होइन विदेशबाट पनि आउने बनाउनु पऱ्यो नि त. त्यसको लागि त सुम्निमा पारोहाङ, त्यही भएर सुम्निमा पारोहाङ चाहिँ संसारभरिका मान्छेहरू चाहिँ त्यहाँ आउन् होइन भनेर हामीले त्यो योजना ल्याएको छौँ. त्यो कसैको आस्थाको एउटा केन्द्र हुनसक्छ, कसैको एउटा पर्यटकको केन्द्र हुनसक्छ होइन, कसैलाई हुनसक्छ. त्यहाँ उत्पादन त्यो पाखा भित्तामा उत्पादन हुने हरेक उत्पादनहरू खपत हुन्छ. त्यहाँ फल्ने इस्कुस होइन, आलु भयो, त्यहाँ विभिन्न फलफुल त्यहीँ खपत हुन्छ. बोकेर कहीँ लानु परेन भनेपछि त त्यहाँको किसान खुसी, त्यहाँ होटल व्यवसाय गर्नेले त्यत्तिकै फाइदा भयो होइन. यातायात व्यवसायहरूलाई होइन त्यहाँसम्म पुर्याउने गर्दाखेरि उहाँलाई झन् फाइदा भयो होइन. अहिले दिनभरि भानुचोकमा 3 पत्ती खेल्दै बसिरहेको हुन्छन् होइन गाडीवालाहरू. छैन अब के गर्नु त, अनि गाडीमा बस्यो तास खेल्दै बसिरहेको हुन्छन् लुडो खेल्दै. तर अब चाहिँ होइन एम्बुलेन्स जस्तै कुद्दै हुनु पऱ्यो क्या. धरानको यातायात व्यवसायहरू पनि एकछिन खाली नहोस् पुऱ्यायो आयो माथि तल. अहिले यहाँ हेरौँ न टेम्पोवालाहरू कति बिजी छ होइन. भने त यति सानो हामीले गरेको काममा यत्रो फरक चेन्ज आइरहेछ भने त झन् त्यसले त ठुलो चेन्ज ल्याउँछ. त्यो भएर संसारभरिको हामी नेपालीहरूले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर हामी आग्रह गर्दछौँ. र सहयोगी मनहरूलाई चाहिँ अब त्यही भन्न चाहन्छौँ. अब यो गरिरहेको अझै पनि तपाईँलाई इच्छा छ भने अब मौना पार्क लेखिनेछ. यसमा साँच्चै के हो, लेखिन्छ 5,000 भन्दा माथिकोमा शिलालेखमा हामी लेखिन्छौँ होइन. त्यो भएको कारणले मौना पार्कको पनि ठुलो समस्या थियो. अब त्यो मुख्य मूर्तिको ग्रिन बुद्धको लागि त्यो पनि दाताज्यूले वचनबद्धता गरेर जानुभएको छ. सायद भोलि नै आउँछु भन्नुभएको छ होइन. त्यो त्यहाँ पनि समस्या भएन र थोरै थोरै रकमहरू आयो भने पनि हामी त्यसलाई सम्पन्न गर्नेछौँ. लगायत यो क्षेत्र सबै अब पार्क नै परिणत गर्ने हुनाले केही खाल्टाखुल्टी कुर्ने कामहरू होइन भइ नै रहन्छ. लगभग लगभग हामीलाई ठुलो बजेट हामीलाई त्यति आवश्यक पनि छैन. अब फ्रेन्डसिप ब्रिजको लागि पनि लगभग कम्प्लिट नै भइसक्यो बजेटहरू होइन. त्यसलाई पनि परेन. त्यो एउटा सानो सानोको लागि हामीलाई आवश्यकता पर्ला. तर सबैभन्दा ठुलो आवश्यकता हामीले सुम्निमा पारोहाङको लागि चाहिएको हुनाले सबैजना यसमा चाहिँ पोजिटिभ भइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु. धन्यवाद. केही ल धन्यवाद अध्यक्षज्यूबाट अब केही केही भन्नुहुन्छ अध्यक्ष साहब? के भन्नु छ तपाईँ हाम्रो दाताज्यूहरूलाई, पैसा दिने दाताज्यूहरूलाई र पद्मा राईज्यूलाई र उहाँले जहिले पनि शरम पनि गर्नुहुन्छ यत्रो एसडिपी पार्कमा पनि जहिले शरम पनि गर्नुभयो. त्यहाँ पनि पैसा दिनुभयो, अहिले यहाँ पनि पैसा दिनुभयो. हर्क साङपाङ मेरो जीवको अभियानमा चाहिँ हामीलाई जति पनि देश विदेश भएको र धरानवासीहरूलाई यो पैसा कहाँ दिउँ, यो कसरी चलाएर कसरी शरम गर्नु
भएको रहेछ हाम्रो दाताहरुलाई र उहाँले जतिखेर चाहिँ उहाँको अभियानमा पैसा दिएको दाई शरम गरेर अब यत्रो हामीले बनाएको छ खुशी लागेछ र धेरै धेरै धन्यवाद र सुनिमा पारु हाङले उहाँहरुलाई नि धेरै धेरै धन्यवाद दिउ आशीर्वाद दिउन र सुनिमा पारु हाङको प्रतिमा पनि बनोस् हाम्रो लागि धरानमा धेरै ठुलो पर्यटकहरु आउने होस् नाम र ठेगाना पनि भन्दिनुस् नाम नाम पद्मा राई हैन हैन तपाईको अध्यक्षको धेरै जना मेरो त अध्यक्षको नाम के हो मेरो त अनि धरान 13 हीरामाया गुरुङ मेरो सबैलाई हीरामाया गुरुङ पारु हाँलाई 50,000 दिदै छु भन्नु अ सुनिमा पारु हाँलाई नि म 50,000 दिदै छु अब भत्ता जम्मा गर्दै छु फेरि यहाँ नि र कति दिनुभयो भत्ता यहाँ नि त 24,000 मात्र 24,000 दिनुभयो रोज गार्डनमा आफ्नो भत्ता 50,000 मलाई मेरो समर्थन छ भने